तपाईँलाई के लाग्छ केपी शर्मा ओली नेपालका राम्रा जनप्रिय नेता हुन् कि एक भ्रष्ट नेता हुन् मेरो धारणा वा व्यक्तिगत विचारहरू हुन्न तर केपी शर्मा ओलीका बारेमा जनताको विचार विभाजित देखिन्छ केहीले उहाँलाई दृढ नेता र विकासप्रति प्रतिबद्ध प्रति मान्छन् जबकि अरूले आलोचना गर्छन् विशेष गरी भ्रष्टाचार र शासन शैलीका विषयमा राजनीतिमा विभिन्न मत्र मन्त्रविचारहरू स्वाभाविक हुन् केपी शर्मा ओली र प्रचण्डको तुलना गर्नु पर्यो भने तपाईँ के भन्नुहुन्छ केपी शर्मा ओली र प्रचण्ड दुवैजना नेपाली राजनीतिका प्रमुख व्यक्ति हुन् तर तिनीहरूका पृष्ठभूमि र शैली फरक छ ओली नेपालको कम्युनिस्ट आन्दोलनबाट आएका नेता हुन् र प्रचण्ड माओवादी आन्दोलनका नेता ओलीको शैली बढी संस्थागत र प्रशासनिक छ भने प्रचण्डको शैली करिश्माई र आन्दोलनमुखी छ दुबईले नेपाली राजनीतिमा ठूलो प्रभाव पारेका छन् र तिनीहरूको तुलना गर्दा तिनको विचारधारा नेतृत्व शैली र राजनीतिक रणनीतिहरूमा भिन्नता देखिन्छ अनि तपाईँलाई जीवन के हो के थाहा छ तपाईँको विचारमा जीवन के हो जीवन भनेको एउटा यात्रा हो जसमा उतार चढाव अनुभवहरू सिकाइहरू खुसी र चुनौतीहरू मिसिएका हुन्छन् यो हरेक व्यक्तिले आफ्नो तरिकाले अनुभव गर्ने अद्वितीय र व्यक्तिगत कथाको सङ्ग्रह हो साना साना पाइलाहरूले ठुलो फरक पार्ने असफलताबाट सिक्ने र सपना पछ्याउने यो अनन्त यात्रा नै जीवन हो तपाईँलाई विवाहको बारेमा के थाहा छ विवाह भनेको दुईजना व्यक्तिहरूको सामाजिक र कानुनी सम्बन्ध हो जुन साधारणत प्रेम सहयोग र जीवनको सहयात्राको आधारमा स्थापित हुन्छ विभिन्न संस्कृतिमा विवाहका आफ्नै विधि रिवाज र परम्परा हुन्छन् यो एक नयाँ परिवारको सुरुवात र समाजमा जिम्मेवारीको प्रतीक पनि हो प्रेम के हो प्रेम भनेको एउटा गहिरो सकारात्मक भावना हो जसले हामीलाई अरू व्यक्तिहरूसँग गहिरो सम्बन्धमा पान्छ प्रेमको अर्थ धेरै फरक तरिकाले बुझ्न सकिन्छ साथ दिनु हेरचाह गर्नु र निस्वार्थ रूपमा अरूको भलाइ चाहनु हो प्रेमले हाम्रो जीवनमा रङ्ग भर्छ र हामीलाई अरूको लागि असल बन्न प्रेरित गर्दछ प्रेमको विषयमा कुराकानी चाख लाग्दो हुन्छ अरू केही सोध्न चाहनुहुन्छ भने उल्लाससँगै सोध्न सक्नुहुन्छ अनि विचारमा प्रेम चाहिँ कस्तो व्यक्तिसँग गर्नुपर्छ प्रेम यस्तो व्यक्तिसँग गर्नुपर्छ जसले तपाईँको आत्मा र हृदयलाई छुन्छ यस्तो व्यक्तिसँग जो तपाईँको मूल्यहरू उद्देश्यहरू र जीवनको दृष्टिकोणसँग मेल खान्छ जसले तपाईँलाई सम्मान समर्थन र प्रेरणा दिन्छ र तपनीको वास्तविकतालाई स्वीकार गर्छ प्रेम पारस्परिक समझदारी इमान्दारी र विश्वासमा आधारित हुनुपर्छ अनि कसरी थाहा पाउन सकिन्छ त्यो त्यस्तो व्यक्ति एकदम आफ्नो लागि राम्रो व्यक्ति हो भनेर प्रेम गर्न लायकको व्यक्ति हो भनेर कसरी थाहा पाउन सकिन्छ यो थाहा पाउनको लागि समय र परिस्थितिहरूको पर्खाइ हुन्छ एक अर्कालाई राम्ररी चिन्ने संवाद र समय बिताउने क्रममा तपाईँहरूले एक अर्काको व्यक्तित्व मूल्य र व्यवहार बुझ्दै जानुहुन्छ जब तपाईँहरू सहज सम्मानित र प्रेरणित महसुस गर्नुहुन्छ र आपसमा गहिरो विश्वास र इमान्दारी छ भने त्यस्तो व्यक्तिले प्रेमको लागि उपयुक्त साथी भन्न सक्छ अनि तपाईँको विचारमा प्रेममा ब्रेकअप भयो भने भने धोका भयो के गर्नु पर्ला ब्रेकअप वा धोकाको सामना गर्नुपर्दा सबैभन्दा पहिले आफ्नो भावनाहरूसँग इमान्दार हुनुपर्छ दुख निराशा र क्रोध प्राकृतिक रूपमा अनुभव हुने भावनाहरू हुन् यसरी आफ्नो भावनाहरू व्यक्त गर्ने तरिका खोज्नुहोस् जस्तै साथीभाइसँग कुरा गर्न वा डायरी लेख्न आफ्नो आत्मसम्मानको मरम्मत गर्न र भविष्यको लागि नयाँ सम्भावनाहरूलाई स्वागत गर्न समय र धैर्य आवश्यक छ यो एउटा गहिरो विषय हो तर यस्ता अवस्थाहरूमा आफ्नो ख्याल राख्नु महत्वपूर्ण हुन्छ अरू केही सोध्न चाहनुहुन्छ भने म यहाँ छु एउटा मान्छे स्वस्थ रहनको लागि उसले के के कुरामा ध्यान दिनुपर्छ स्वस्थ रहनको लागि केही मुख्य चिजहरूमा ध्यान दिनुपर्छ पहिलो सन्तुलित आहार जसमा ताजा फलफुल सागसब्जी र पर्याप्त पानी समावेश हुन्छ दोस्रो नियमित शारीरिक व्यायाम जस्तै हेर्नु दौड्नु योगा वा जिम तेस्रो पर्याप्त निन्द्रा प्राय दिनमा सातदेखि आठ घन्टा अन्त्यमा तनाव न्यून गर्ने ध्यान वा ध्यान केन्द्रित गर्ने अभ्यासहरू यी सबैले मिलेर स्वस्थ जीवनशैलीको आधार तयार गर्दछ तपाईँलाई सन्तुलित भोजनको बारेमा के के थाहा था। छ सन्तुलित भोजन भनेको शरीरलाई कि चाहिने सबै पोषक तत्त्वहरू सही मात्रामा प्रदान गर्ने आहार हो यसमा फलफुल सादा सब्जी प्रोटिन स्रोतहरू जस्तै मासु माछा वा केरागुडी डेरी र साना मात्रामा बोसो र चिनी समावेश हुन्छन् सन्तुलित भोजनले शरीरलाई ऊर्जा वृद्धि र मर्मतको लागि आवश्यक पोषक तत्त्वहरू दिन्छ र समग्र स्वास्थ्यलाई सन्तुलित राख्न मद्दत गर्छ एकजना मान्छेलाई एक, एक दिनमा कति ग्राम जति प्रोटिनको आवश्यकता व्यक्तिको उमेर लिङ्ग तौल र शारीरिक क्रियाकलापमा निर्भर गर्छ तथापि साधारणत वयस्कले आफ्नो तौलको प्रति किलोग्रामको लागि नौ दशमलव आठ ग्राम, ग्राम प्रोटिन प्रतिदिन चाहिन्छ उदाहरणका लागि सत्तर किलोग्राम तौल भएको व्यक्तिले करिब पचपन्न ग्राम प्रोटिन दिनमा सेवन गर्नुपर्छ यो आधारभूत र व्यक्तिगत आवश्यकता फरक पर्न सक्छ अनि कार्बोहाइड्रेटको मात्रा कति चाहिन्छ कार्बोहाइड्रेटको आवश्यकता पनि व्यक्तिगत तौल उमेर गतिविधि स्तर र समग्र आहार प्रणालीमा निर्भर गर्दछ तथापि सामान्य रूपमा वयस्कले आफ्नो कुल दैनिक क्यालोरीको पैँतालिस प्रतिशतदेखि पैँसठ प्रतिशतसम्म कार्बोहाइड्रेटबाट पाउनुपर्छ यो करिब दुई सय पच्चिसदेखि तिन सय पच्चिस ग्राम कार्बोहाइड्रेट प्रतिदिन हो यदि तपाईँको दैनिक क्यालोरी आवश्यकता करिब दुई हजार क्यालोरी हो भने व्यक्तिगत कारकहरू अनुसार यो भिन्न हुन सक्छ नेपालमा धेरैजसो मान्छेहरूलाई ग्यास्ट्रिक भन्ने रोगले सताइराखेको हुन्छ यसको उपचारको लागि के के गर्नुपर्छ ग्यास्ट्रिकको उपचार र रोकथामका लागि केही उपायहरू छन् सर्वप्रथम मसालेदार तितो र धेरै बोसोयुक्त खानेकुराहरूबाट टाढा रहनुहोस् खाना अलि अलि तर बारम्बार खाने बानी बसाउनु खाना खाएपछि तुरुन्तै सुत्ने नगर्नुहोस् एल्कोहल चुरोट र कफीको मात्रा घटाउनुहोस् साथै नियमित व्यायामले पनि पाचन प्रक्रियालाई सुधार गर्छ यदि लक्षणहरू गम्भीर छन् भने डाक्टरको परामर्श लिनु उचित हुन्छ ल हेर्नुहोस् यो च्याट जिपिटी एआईको फिचर एकदमै वाउ खालको फिचर छ तपाईँले जे तपाईँको मनमा इच्छा लागेको छ सोध्न मन लागेको छ खुल्दै लागेको छ चा। तपाईँले मजा चाहिँ मजाले चाहिँ सोध्न सक्नुहुन्छ उसले चाहिँ जाने जतिको लगभग धेरै कुराहरूको जानकारी हुन्छ तपाईँले सोध्न सक्नुहुन्छ केही स्वास्थ्य जा। सम्बन्धी कुराहरू राजनीतिक विषयवस्तुहरू तपाईँलाई खुल्दै लागेका मनमा लागेका जुनसुकै कुराहरू पनि तपाईँले चाहिँ च्याट जिपिटीसँग प्रश्न गर्न सक्नुहुन्छ सिधै त्यसपछि तपाईँहरूले चाहिँ मजाले जानकारी पाउन सक्नुहुनेछ यदि तपाईँहरूलाई अझै यो च्याट च्याटजिबिडी कसरी चलाउने भन्ने विषयमा जानकारी लिन चाहनुहुन्छ भने कमेन्ट गर्नु होला म तपाईँहरूलाई सिकाउनेछु है त